Hello Ersathi, welcome to AWS Certified Cloud Practitioner Tutorial 2020. अहिले हामी Module 6 स्टोरेज सर्भिस अथवा Amazon को S3 स्टोरेज सर्भिस सिम्पल स्टोरेज सर्भिसमा छौं। सो यसको सेकेन्ड च्याप्टर Amazon S3 स्टोरेज क्लासेस हामी अब सुरु गर्न गइरहेका छौं। यो भिडियो लेसनमा हामी Amazon को S3 स्टोरेज क्लासेसहरु के छन्, 6 वटा स्टोरेज क्लासेसहरु छन् र तिनीहरुको बारेमा इन डिटेल हामी कुराहरु गर्ने छौं र तिनीहरुको यूज केसेसहरु पनि सिम्पल यूज केसेसहरु पनि हाम्रो त्यसको बारेमा छलफल गर्ने छौं। सो लेट्स स्टार्ट द च्याप्टर। Amazon S3 मा 6 प्रकारका स्टोरेज क्लासेसहरु छन्, जसमा पहिलोमा स्ट्यान्डर्ड S3 स्ट्यान्डर्ड, त्यसपछि S3 इन्टेलिजेन्ट टियरिङ, S3 स्ट्यान्डर्ड इनफ्रिक्वेन्ट एक्सेस, S3 वान जोन इनफ्रिक्वेन्ट एक्सेस, S3 ग्लेसियर, S3 ग्लेसियर डिप आर्काइभ। सो यो 6 वटा स्टोरेज क्लासेसहरुको बारेमा के हुन् त, यसको कामहरु के हो, कुराहरु हामी बुझ्ने छौं। सो सुरुमा जाउँ। Amazon S3 स्ट्यान्डर्ड। Amazon S3 स्ट्यान्डर्ड चाहिँ सबभन्दा स्ट्यान्डर्ड प्याकेज हो। अब्जेक्ट स्टोरेज फर फ्रिक्वेन्टली एक्सेस डाटा। यो स्टोरेज क्लासमा चाहिँ हामी फ्रिक्वेन्टली एक्सेस हुने डाटाहरु चाहिँ यो स्टोरेज क्लासेसमा हामी स्टोर गर्छौं। सो यसले लो लेटेन्सी र हाई थ्रुपुट प्रोवाइड गर्छ। डाटाहरु ट्रान्समिट हुँदा अथवा रेस्टमा हुँदाखेरि यसले SSL र इन्क्रिप्सनहरु प्रोवाइड गर्छ। S3 लाइफ साइकल म्यानेजमेन्ट फर अटोमेटिक माइग्रेसन अफ अब्जेक्ट टु अदर S3 स्टोरेज क्लासेस। लाइफ साइकल भनेको चाहिँ एउटा टियरबाट अर्को टियरमा एउटा स्टोरेज क्लासेसबाट अर्को स्टोरेज क्लासेसहरुमा अब्जेक्टहरुलाई मुभ गराउन सकिन्छ। त्यो चाहिँ लाइफ साइकल म्यानेजमेन्ट हो। सो नेक्स्ट छ S3 इन्टेलिजेन्ट टियरिङ। So designed to optimize cost by automatically moving data to a most cost-effective access tier without performance impact or operational overhead. So S3 intelligent tiering चाहिँ automated system हो, जसले चाहिँ हाम्रो डाटाहरु कतिको एक्सेस भएको छ त, फ्रिक्वेन्टली एक्सेस छ कि इनफ्रिक्वेन्टली एक्सेस छ, त्यही अनुसारको अन्य स्टोरेज क्लासेसहरुमा, S3 का अन्य स्टोरेज क्लासेसहरुमा चाहिँ यसले डाटाहरुलाई मुभ गरिदिन्छ, जसले गर्दा चाहिँ हामीलाई अपरेसन ओभरहेड र कस्टको मामलामा चाहिँ धेरै नै कस्ट सेभिङ गर्न हेल्प गर्छ। सो अटोमेटिकली मुभ्स अब्जेक्ट बिट्विन फ्रिक्वेन्टली एक्सेस एन्ड अदर लो कस्ट टियर दैट इज अप्टिमाइज्ड फर इनफ्रिक्वेन्ट एक्सेस। सो डिजाइन्ड फर 99.9% अवेलेबिलिटी ओभर अ गिवन इयर, सपोर्ट SSL फर डाटा इन ट्रान्समिट एन्ड इन्क्रिप्सन अफ डाटा एट रेस्ट। SSL ट्रान्समिट हुँदाखेरि SSL सपोर्ट गर्छ र रेस्टमा हुँदाखेरि इन्क्रिप्सनहरु सपोर्ट गर्छ। S3 लाइफ साइकल म्यानेजमेन्ट पनि यसले सपोर्ट गर्छ। प्रमुख काम भनेको अब्जेक्टहरुलाई इन्टेलिजेन्टली क्लासिफाइड गर्न सक्नु पर्यो कि कुन बढी फ्रिक्वेन्टली एक्सेस भइराछ, फ्रिक्वेन्टली एक्सेस भइरहेको अब्जेक्टहरु अथवा डाटाहरुलाई S3 को स्ट्यान्डर्डमा राख्ने हो भने अन्य फ्रिक्वेन्टली एक्सेस नभएका डाटाहरुलाई चाहिँ अन्य इनफ्रिक्वेन्ट एक्सेस क्लासेसहरुमा यसले राख्ने मद्दत गर्दछ। सो थर्ड छ S3 स्ट्यान्डर्ड इनफ्रिक्वेन्ट एक्सेस। So lower cost tier that is optimized for infrequent access, best for data that is accessed less frequently but required rapid access when needed. यो क्लासमा यो स्टोरेज क्लासेस चाहिँ S3 स्ट्यान्डर्ड भन्दा थोरै कस्ट इफेक्टिभ छ र यसमा चाहिँ हामीले धेरै फ्रिक्वेन्टली एक्सेस नगर्ने डाटाहरु चाहिँ यसमा राख्छौं, जसलाई चाहिँ हामीले लगातार सधैं फ्रिक्वेन्टली एक्सेस गरिरहनु पर्दैन, तर हामीलाई जब चाहिन्छ तब र्यापिडली अवेलेबल होस् भने त्यसलाई चाहिँ हामी स्ट्यान्डर्ड IA इनफ्रिक्वेन्ट एक्सेसमा राख्छौं। यसले पनि 99.9% अवेलेबिलिटी ओभर अ गिवन इयर प्रोवाइड गर्छ। SSL रेस्टमा ट्रान्समिट हुँदाखेरि डाटा ट्रान्समिटमा SSL प्रोवाइड गर्छ भने इन्क्रिप्सनमा रेस्टमा हुँदाखेरि इन्क्रिप्सन प्रोवाइड गर्छ र यस पनि लाइफ साइकल सपोर्ट गर्छ। सो नेक्स्ट छ S3 वान जोन इनफ्रिक्वेन्ट एक्सेस। लो कस्ट टियर विथ दैट इज अप्टिमाइज्ड फर इनफ्रिक्वेन्ट एक्सेस। इनफ्रिक्वेन्ट एक्सेस डाटाहरुको लागि प्रोवाइड यो बेस्ट सुटेबल छ भने अन्य यो स्टोर डाटा इन अ सिंगल जोन अनलाइक अदर स्टोरेज क्लासेस व्हिच स्टोर इन 3 अवेलेबिलिटी जोन। अन्य स्टोरेज क्लासेसहरुमा चाहिँ 3 वटा अवेलेबिलिटी जोनहरुमा डाटाहरुलाई राखेको हुन्छ भने यो चाहिँ सिंगल अवेलेबिलिटी जोनमा यसको डाटाहरु हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई 99.5% अवेलेबिलिटी प्रोवाइड गर्दछ। यसले पनि SSL डाटा इन ट्रान्समिट
र इन्क्रिप्सन अफ डाटा एट रेस्ट प्रोभाइड गर्छ। सो S3 लाइफ साइकल म्यानेजमेन्ट यसमा पनि सपोर्ट गर्छ भने यो चाहिँ कतिखेर बेस्ट सुइटेबल हुन्छ भन्दाखेरि बेस्ट एज सेकेन्डरी स्टोरेज चोइस। जस्तै कपीहरू अनप्रिमाइसमा भएका डाटाहरूको कपीहरूलाई हामीले क्लाउडमा राख्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ S3 वान जोन इन्फ्रिक्वेन्ट एक्सेस चाहिँ सुइटेबल हुन्छ। सो नेक्स्टहरू छ आर्काइभ सोल्युसन। आर्काइभ सोल्युसनको लागि पनि एकदमै लो कस्ट टियरहरू हामीलाई प्रोभाइड छ। सो सुरुमा जाउँ आर्काइभ सोल्युसनको फर्स्टमा ग्लेसियर S3 ग्लेसियर। इट इज अ लो कस्ट टियर द्याट इज अप्टिमाइज फर डाटा आर्काइभिङ। फ्रिक्वेन्टली एक्सेसहरू गरिनु नपर्ने त्यस्तो डाटाहरू छ भने जुन चाहिँ कहिलेकाहीँ मात्र हामीलाई एक्सेस गरिनु पर्ने छ भने त्यो चाहिँ डाटा आर्काइभिङमा राख्न सकिन्छ। सो त्यस्तो डाटा आर्काइभिङ सोल्युसनको लागि चाहिँ S3 ग्लेसियर राम्रो छ। सो यसले पनि SSL र इन्क्रिप्सन प्रोभाइड गर्छ र भने लाइफ साइकल म्यानेजमेन्ट पनि यसमा इन्टिग्रेटेड हुन्छ। सो यसको रिट्रिभल टाइम चाहिँ फरक छ। सो अन्य स्टोरेज क्लासेसहरूमा मिनी सेकेन्डमा रिट्रिभल टाइमहरू छ भने यसको रिट्रिभल टाइम भनेको चाहिँ मिनेटदेखि आवरसम्म लाग्न सक्छ। सो त्यस्तो डाटा आर्काइभ सोल्युसनहरू जसलाई चाहिँ 1 मिनट अथवा 1 घन्टापछि एक्सेस गर्न मिल्ने छ भने र त्यसको लागि कहिलेकाहीँ मात्र एक्सेस गर्नुपर्ने डाटाहरू छ भने त्यो चाहिँ ग्लेसियरमा राख्न सकिन्छ। सो नेक्स्ट आर्काइभ सोल्युसन भनेको S3 ग्लेसियर डिप आर्काइभ। यो चाहिँ सबैभन्दा कस्ट सेभिङ अथवा लोएस्ट कस्ट टियर हो जुन चाहिँ डाटा आर्काइभिङ सोल्युसन लामो समयसम्मको लागि डाटा आर्काइभिङ सोल्युसनको लागि प्रयोग हुन्छ। सो बेस्ट फर डाटा इज एक्सेस once or twice in a year and does not require rapid access। यस्तो डाटाहरू जुन चाहिँ हामीले वर्षमा एकचोटि अथवा दुईचोटि मात्रै हामीलाई एक्सेस गर्नुपर्ने छ भने त्यस्तो डाटाहरू चाहिँ लङ टर्मसम्मको लागि त्यो डाटाहरू हामीलाई सेभ गर्नु पर्ने छ भने त्यो डाटाहरू चाहिँ हामीलाई डिप आर्काइभ सोल्युसन S3 को डिप आर्काइभ सोल्युसनमा राख्न सक्छौँ। यसले चाहिँ जस्तै कि हाम्रो सर्भरका लगहरू अथवा हाम्रो कुनै इकमर्स साइट छ अरे त्यसको इकमर्सको 1 इयर पहिलाको लगहरू सर्भर लगहरू त्यस्तोहरू कुराहरू पेमेन्ट हिस्ट्रीहरू 1 इयर पहिलाको त्यस्तो कुराहरू चाहिँ हामीले डिप आर्काइभ सोल्युसनमा राख्न सक्छौँ। यसले पनि SSL सपोर्ट गर्छ, इन्क्रिप्सनहरू प्रोभाइड गर्छ, S3 लाइफ साइकलसँग अटोमेटिक माइग्रेसन अब्जेक्ट टु अदर S3 स्टोरेज क्लासेसहरू गर्न सकिन्छ। सो यसको रिट्रिभल टाइम भनेको चाहिँ 12 आवर हुन्छ र यो सबैभन्दा कस्ट सेभिङ र कस्ट इफेक्टिभ आर्काइभ सोल्युसन हो। सो हामीले ओभरअल यसको पर्फर्मेन्सहरू यो स्लाइडमा हामी हेर्न सक्छौँ कि पर्फर्मेन्स अक्रस द S3 स्टोरेज क्लासेसहरूको पर्फर्मेन्सहरू के छ भन्दाखेरि सो ड्युरेबिलिटी भनेको सबैको 11/9 छ, 9.9 × 9 अथवा टोटलमा 11/9 को हामीलाई ड्युरेबिलिटी प्रोभाइड गर्छ। एभाइलेबिलिटी भनेको 1 जोनको 99.5 छ, S3 स्ट्यान्डर्डको 99.99%, इन्टेलिजेन्ट टियरिङ र स्ट्यान्डर्ड एक्सेसको 99. सो एभाइलेबिलिटी जोनको कुरा गर्दाखेरि चाहिँ अन्य सबै सोल्युसनहरू चाहिँ 3वटा अथवा 3वटा भन्दा कममा एभाइलेबिलिटी जोनहरूमा रहेको हुन्छ भने वान जोनमा चाहिँ एउटा मात्र जोनमा रहेको हुन्छ। सो मिनिमम क्यापासिटी चार्ज पर अब्जेक्ट पनि हामीले हेर्न सक्छौँ। मिनिमम स्टोरेज ड्युरेसन चार्जले S3 इन्टेलिजेन्टमा 30, स्ट्यान्डर्ड एक्सेसमा 30, अरू 1 जोनमा 30, ग्लेसियरमा 90, ग्लेसियर डिप आर्काइभमा 180 डेज छ। सो त्यतिसम्मको चाहिँ हामीले मिनिमम स्टोरेज चार्जहरू हामीले तिर्नुपर्ने हुन्छ। सो रिट्रिभल फी चाहिँ पर GB रिट्रिभल अनुसार चाहिँ स्ट्यान्डर्ड एक्सेस 1 जोन ग्लेसियर डिप आर्काइभमा रिट्रिभल चार्ज पर GB लाग्नेछ भने यस्तो स्ट्यान्डर्ड इन्टेलिजेन्ट टियरिङमा लाग्ने छैन। सो फर्स्ट बाइट लेटेन्सी भनेको लेटेन्सी यसले मिलिसेकेन्डमा प्रोभाइड गर्नेछ भने ग्लेसियरको मिनेट टु आवर अथवा डिप आर्काइभ आवर्सहरूको लेटेन्सी हुन्छ। सो सबै स्टोरेज टाइपहरू अब्जेक्ट स्टोरेज हो, सबैले अब्जेक्टहरू स्टोर गर्छन्। सो लाइफ साइकल सबैमा इन्टिग्रेटेड भएको हुन्छ, लाइफ साइकल सबैले सपोर्ट गरेको हुन्छ। S3 स्टोरेज क्लासेसहरूको लेक्चर यति नै। प्लिज जोइन मी इन द नेक्स्ट भिडियो लेसन। थ्याङ्क यू।